मेरो गोरु भनेको नि यही हो, ठ्याक्कै गोरु जस्तै जग्गा हो। एउटा सातो पुत्लो लग्दै यार मेरो त्यहाँनिर, म यसरी सरेर हिँडिरहेको थिएँ होइन, म आफ्नै लेनमा थिएँ, माइक्रोले यस्तो पेलेर आएर यहाँनिर अगाडिको मान्छे उठाइदियो कि मोस मर्ने गरी ब्रेक हान्दा पनि म यो पठाउ इन्ड्राइभ गर्ने राइडर साथीहरू 100 रुपियाँको टिप लिएर हिँडेको छ, 1 करोडको चिठा परे जस्तो किन बाङ्गिँदै हिँड्नु पर्ने मान्छे? कसैकोम यार मेरो गल्ती भयो बाइकलाई हान्ने हो भने त अब म ब्योर छु भन्न ठिक होइन, यो गाडी तपाईँहरूले हानेर तपाईँहरूको बाइकको गल्ती भयो भने त साथी हो, अनि गएन बाइक बेच्दा पनि पुग्दैन त यार, छिसिको भयो भनेदेखि पनि ए वाट्सअप युट्युब फ्यामिली सबैजनालाई नयाँ भ्लगमा स्वागत छ, यो सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। र बिहान बिहानै गाई चाहिँ एउटा नयाँ कुरा के देखियो भन्दाखेरि, बिहानै उठेर मैले वाइटी स्टुडियो ट्राई चाहिँ गर्ने गर्छु, अनि आज नि हेर्दाखेरि 40K भ्युज गइरहेछ म्युजिक भिडियोमा होइन, अनि अरू अरूमा पनि राम्रो इम्प्रुभ भएर आएर चाहिँ हरेक भिडियोहरूमा, अनि तपाईँहरूको माया र साथ सपोर्टको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु। हजुर यो ब्लग आउने बेलासम्म त 50K नै पुग्छ मलाई त्यहाँसम्म हुन्छ नि होप छ। सो अनि अर्को कुरा, र त्यसो तपाईँहरूले पनि रिल्सहरू बनाएर सपोर्ट गरिदिनु होला, एकदमै डान्सिङ गीत छ, अब कतिलाई त थाहा छ होला र बनाउनु पनि होला, अब फेसबुक इन्स्टा टिकटकतिर जताततै गीत पाइन्छ, सर्च गर्नु भयो भनेदेखि यसरी नै सपोर्ट गरिदिइराख्नु होला। अनि र अर्को कुरा, मलाई आज बिहान बिहानै आज सोमबारको दिन, अनि मलाई आज फेरि साह्रै मम्मीको याद आइरहेको छ, मम्मी चाहिँ गाउँ जानुभएको छ, अनि मलाई चाहिँ हुन्छ नि बिहान बिहानै कस्तो कस्तो लागिरहेको छ क्या, अनि उठेर खानाहरू बनाएँ, जुस भाँडा माझ्नु थियो माझे होइन, अनि म नुहाइ धुवाइ गरेँ रेडी भएर अहिले ड्युटी जानु लागेको, अनि मलाई अलिक सन्चो पनि नहोला जस्तो भइरहेछ मैले, किनकि अब हुन त यो कुरा मैले भनेको छैन होइन, तर मैले त्यो मलाई डिप्रेसनले भेटेको थियो कि, अब त्यो युट्युबकै कारणले म डिप्रेसनमा गएँ भनेर एक्चुली मैले भिडियो बनाएको थिएँ, तपाईँहरूलाई थाहा होला सम्भवत पहिलाको भिडियोहरू हेर्नुहुनेहरूलाई थाहा हुन्छ, मैले डिप्रेसनको औषधि भनौँ न अब खाएको भन्ने हो कि अब के भन्ने होइन, तर मलाई एकदमै धेरै डिप्रेसनले तानिसकेको थियो, अहिले अलिक कम हुँदै गएको छ, अनि अब धेरै कुराहरू गर्नुपर्ने गर्नुहुने हुन्छ नि, राम्रो नराम्रो छुट्याउनलाई धेरै गाह्रो परिरहेको छ मलाई, सो कुन बेला के हुन्छ पनि थाहा छैन, सोगाई चाहिँ भने म अफिस जान्छु, अनि आजको भ्लगमा तपाईँहरूले के देख्न पाउनुहुनेछ भन्दाखेरि चाहिँ के देख्न पाउनुहुनेछ, मै देख्न पाउनुहुनेछ, म देख्नुभन्दा पनि आज पनि म रेगुलर मैले बनाउने कन्टेन्ट भ्लगहरूमै पर्छ। कोही मान्छे यति नराम्रो पनि कसरी हुनसक्छ जसको अगाडि म झुक्नु परेको थियो कि, हेर त घाम लागेको यहाँ टन्डलापुर, क्यापटोपी उहीँ छोडेर आएको छु, कस्तो दिमाग होला हिजो, अब अहिले मेरो तालु रन्किन खतम भयो नि, घरबाट दाइले के ल्याएको छ यहाँ, सलाम सलाम लिएर त्यो साइडले के गर्नु लागेको छ, चलाइ गएछ महिने ड्युटीमा, तर यस्तो घाम लागिरहेको छ कि मलाई घाममा निस्किने, अहिले यहाँ 7:52 भयो, यस्तो घाम लागिरहेको छ यहाँ बिहान बिहान, तपाईँकोतिर कति डिग्री सेल्सियस छ यहाँनिर चाहिँ, अहिले चाहिँ 26 देखाइरहेको छ, भरेतिर चाहिँ 30-31 पुग्छ, अहिले सिजन त खेत रोप्ने हो होइन, अब असारको महिना छ, र मेरो त खेत पनि छैन, अब खेत रोप्न जोत्नलाई, अब म एक त सहरमा छु गाउँमा पनि होइन, अनि गाउँमा भए पनि मेरो खेत छैन, त्यही भएर मेरो खेत भनेको पनि यही हो, रोपाइ पनि यसै हो, मेरो गोरु भनेको पनि यही हो, ठ्याक्कै गोरु जस्तै जग्गा हो, त्यही पनि अब घरबाट अफिस आइपुग्दाखेरि हिलो आलीमा जोतेर ल्याएको गोरु जस्तो हिलो हिलो भइहाल्छ, सो अहिले चाहिँ म अफिसमा आएर यही छ, यस्तो पारेर हिँड्नुपर्छ यही हो, अफिसमा आएर बसिरहेको छु, सरसफाइ गरेँ, अब के गर्नु असारको महिनामा हिलो आली गर्छन् सबै, म चाहिँ गाडी पुस्छु बस्छु के गर्ने, अब भने खाना खानुपर्ने हुन्छ, अलिक बेला भाइ भाइ कि 9:30 भयो छ अहिले, अहिले नि त खाना नखाउँ एकछिन, 10 बजीतिर खाउँ न होइन, झुट बोल्यो भन्नु होला होइन फेरि तपाईँहरूले, यहाँ हेर्नुहोस् ल 41,000 भ्युज 3 विक भनेको छ होइन, 41,000 भ्युज गइसकेको छ गाइस, मेरो 808 भिडियो पनि पुगिसकेको छ युट्युबमा, तपाईँहरू सेयर गर्न चाहिँ भने नबिर्सिनु होला, र म्युजिक भिडियोलाई चाहिँ अथाह माया गरिदिइराख्नु होला, किनकि भन्नु बित्तिकै म्युजिक भिडियो भने ल्याउन पाइँदैन, भ्लग त म बनाइ नै राखेको हुन्छु, त तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन, अनि मैले बिहान पनि भनेको थिएँ, बिहान चाहिँ 40,000 थियो, अहिले 41,000 पुगेछ, तर यो फेरि अड्किन थाल्यो कि, अब फेरि हिजोतिर चाहिँ अब 8-10 हजार बढिरहेको थियो, अहिले चाहिँ फेरि 1,000-2,000 मात्रै बढिरहेको छ, सो दिनको अब 1-2 हजार भए पनि बढ्यो भने त राम्रो हुन्छ नि त, मतलब कोहीसम्म त पुगिरहेको छ भन्ने हुन्छ, 1-2 हजार मान्छेले दिनमा हेरिदिनु भनेको धेरै राम्रो हो होइन, कतिले त कतिचोटि नै हेरिसक्यौँ भन्नुहुन्छ, खुसी लागेको छ, तपाईँहरूले यसरी नै माया गरिदिनु होला।
गाइस एउटा प्रब्लम आयो अहिले के भन्नुहुन्छ नि म पर रोकिरा छ एउटा माइक्रो हैन म एउटा जानकारी के गराउन चाहन्छु भने नि यो ड्राइभरहरुलाई हुन्छ म पनि ड्राइभर नि हो तर यस्तो चाहिँ कहिले नगर्नु के मान्छेले मतलब हुन्छ नि यो के रे गोदावरी र यता रत्नपार्कको मतलब रुट छ नि जुन यो रुटमा चलाउने माइक्रो ड्राइभरहरु यति लापरवाही तरिकाले चलाउँछ नि ओहो हो मैले पटक पटक खेपिरा छु यो रुटमा है यति धेरै पेल्ने हो कि त्यो स्वाटै हुन्छ नि जहाँ मान्छे देख्यो त्यही लगेर रोकेर मान्छे चढाउनु पर्ने के एउटा हुन्छ नि बस स्टप भन्ने ठाउँ ठाउँमा राखिदिएको छ अलिकति ठुलो एरिया हेरेर रोकेर मतलब हुन्छ नि मान्छे यहाँ उभिरहेछ भने त्यहाँदेखि दुई मिटर अगाडि गएर रोकिदिँदा पनि हुन्छ नि त होइन कि त्योभन्दा अगाडि रोकिदिँदा हुन्छ अब अगाडि थाहा नभए पछाडि जहाँ मान्छे त ती मान्छे नै हालौँ जस्तो गरेर लगेर ठ्याक्क ढोका ठ्याक्कै मान्छे अगाडि बनाएर रोकेर चढाएर पछाडिको गाडीलाई कति डिस्टर्ब हुन्छ अर्को कुरा अनि यो पठाऊ इन्ड्राइभ गर्ने राइडर साथीहरू 100 रुपियाँको टिप लिएर हिँडेको छ 1 करोडको चिठा परे जस्तो किन बाङ्गिँदै हिँड्नुपर्ने मान्छे कसैकोमा यार मेरो गल्ती भयो बाइकलाई हान्ने हो भने त अब म बिहोर छु भन्न ठिक होइन यो गाडी तपाईँहरूले हानेर तपाईँहरूको बाइकको गल्ती भयो भने त साथी हो अनि गएन बाइक बेच्दा पनि पुग्दैन नि त यार छिसिक भयो भनेदेखि पनि किन लापरवाही चाहिँ किन कि एउटा बिस्तारै जाँदा नि पुगिन्छ अरे यार अलिकति ठाउँ देख्नु हुँदैन स्वाट स्वाट छिराएको चाहिँ यस्तो पेलेर कुदाइदिन्छ कि म अहिले त्यही भएर रोकिरहेको यहाँनिर एउटा 7 फुटको लग्दै यार मेरो त्यहाँनिर म यसरी सरेर हिँडिरहेको थिएँ होइन म आफ्नै लेनमा थिएँ माइक्रोले यस्तो पेलेर आएर यहाँनिर अगाडिको मान्छे उठाइदियो कि म मर्ने गरी ब्रेक हान्दा पनि म यस्तो हुन्छ नि यस्तो भएँ कि म कसरी रोकिया हो त्यो साइड लाइट त कुरै छैन अब त्यो साइड लाइट दिए पनि ब्रेक हान्नै नभ्याउने म एउटै मात्रै अनुरोध यो गर्छु म हुन त म पनि ड्राइभर हो तर यस्तो लापरवाही तरिकाले चाहिँ नकुदाउँ अब त्यो एउटा मान्छे टिप्दाखेरि अब बिजनेसको कुरा हो होइन उनीहरूको काम हो 15-20 रुपियाँ पैसा उठ्ला रे तर अलिकति अगाडि गएर साइड लाइट दिँदै दिँदै अलिक अगाडि लगेर रोकेर मान्छे पेसेन्जर गाडीमा हाल्नु भइगयो नि त यार यस्तो मैले यो आज मात्रै भएर भने होइन धेरैचोटि भइसक्यो कि अब दिमाग खराब हुन्छ यार बोलाउँ भनेदेखि पनि सो म अहिले रुम आइसकिसकेँ होइन अनि मैले यहाँनिर तरकारी पनि लिएर आएको छु बुढी अब भने तरकारी लिएर आइहालेँ बनाउनु परेको खाना किनकि अब एक्लै भएपछि यति गाह्रो हुन्छ कि सो गाइज अब भने 1 घन्टा यता खाना पकाउनुतिर 2 घन्टा यता एडिटिङतिर भनेपछि 3 घन्टा बित्यो यताउता गर्दा 4 घन्टा अहिले बजे 8 भनेपछि 9, 10, 11, 12 बजी त सुतिन्छ बिहान 5 बजी उठिन्छ अनि त्यस पछाडि फेरि खाना बनाइन्छ खाइन्छ र स्कुल दिन्छ यस्तै चल्दैछ मलाई मम्मी गाउँ गएदेखि यति धेरै गाह्रो भइरहेको छ कि गाइसक्यो खाना बनाउनु खानु यति भिडियो एडिटिङ टाइमिङ अलि मिलिरहेको छैन हुन त मम्मीले अरू केही नगरिदियो भने खाना एटलिस्ट खाना मात्रै बनाइदिनु भयो भने पनि मलाई धेरै चाहिँ हेल्प हुन्थ्यो तर केही छैन अब समय भनेको यस्तै हो कहिलेकाहीँ उताप सुडाप आउँछ होइन अनि अर्को कुरा अब आज अब मम्मी नभिन्जेलसम्म ब्लग अलिक छोटै आइरहन्छ त्यो कुरा माया गरिदिनु भने चाहिँ नबिर्सिनु होला र म्युजिक भिडियोले अथवा पाइरहेको छ यस्तै माया गरिदिनु होला कोही छुट्नु भएको छ कोही नयाँ भिजिट गर्दै हुनुहुन्छ भनेदेखि जरुर म्युजिक भिडियो चाहिँ हेर्न नबिर्सिनु होला तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने भेराइटी भनेको एउटा अर्को मसँग त्यही नै छ र त्यही नै देखाएँ माया गरिदिनु होला अनि आजको भ्लग पनि यतिर व्यस्त गर्छु के कस्तो लाग्यो मन पऱ्यो भने कमेन्ट गरेर लाइक गरेर सेयर गरेर सपोर्ट गरिदिनु होला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला थ्याङ्क्स फर वाचिङ गुड नाइट बाई